नमस्कार, हामी देखापट्टि विशेषमा छौँ। देखापट्टि विशेषमा यहाँलाई स्वागत छ। आज दिनभर राजधानीको आन्दोलनले जनतामा चौतर्फी रूपमा चासो बढेको छ। यो आन्दोलन सरकारको लागि हो, जनताको लागि हो वा नेताका लागि हो भन्ने विषयमा जनता स्पष्ट हुन सकिराखेका छैनन्। दुई तिहाई मत प्राप्त गरेर सरकारको नेतृत्व गरेको नेकपा फुटेसँगै यसको समग्र असर मुलुकको सिङ्गो राजनीतिमा परेको छ र अन्तर्राष्ट्रिय सम्बन्धहरूमा समेत यसको असर पर्ने देखिएको नै छ। एउटा स्पिडमा अगाडि बढिराखेको मुलुक पुनः पछि त धकेलिएको छ नै, अब जनताको दैनिकी पनि अस्तव्यस्त हुन थालेको छ। संसद विघटनको विषयलाई लिएर गैर संवैधानिक भन्दै नेपाली कांग्रेस, जनता समाजवादी पार्टी लगायतका राजनीतिक दलहरू यस अघि नै ठाउँ ठाउँमा आन्दोलन गरिराखेका छन्। ओडा तहसम्म कांग्रेसले आन्दोलन गरिसक्यो भने अब नेकपाबाटै फुटेको मध्ये प्रचण्ड माधव नेपाल समूहले देशभर जनशक्ति प्रदर्शन गर्दैछ र सरकारको विरुद्धमा आन्दोलन गरिरहेको छ। यसलाई प्रमुख प्रतिपक्षी दलले कसरी लिएको छ? खास गरी प्रचण्ड माधव नेपाल समूहले कांग्रेसलाई पनि सँगसँगै आन्दोलन गरौँ भनेर पटक पटक आग्रह गरेको छ। सहकार्यका लागि अफर गर्दा पनि कांग्रेसले सिंगै एक्लै आन्दोलनमा जाने भनेर भनिसकेको अवस्थामा यो समग्र परिस्थितिका विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। नेपाल विद्यार्थी सङ्घका पूर्व अध्यक्ष समेत रहनुभएका नेपाली कांग्रेसका युवा नेता नयनसिंह महर आज हाम्रो स्टुडियोमा हुनुहुन्छ। यहाँलाई स्वागत छ। धन्यवाद। आजको जुन नेकपाको शक्ति प्रदर्शन छ, कांग्रेसले यहाँले कसरी लिनुभएको छ यो विषयलाई? अब यो जनतालाई शास्ति खेप्ने एउटा विषय हो। अर्कोतिर साँच्चीकै संवैधानिक कु भइसकेपछि प्रजातन्त्रका खातिर आफ्ना आवाजहरू मुखरित गर्नुपर्ने बेला पनि हो, एउटा नागरिकको दायित्व पनि हो। तर सँगसँगै नेपाल कम्युनिस्ट पार्टीले जसरी हिजोको 3 वर्षसम्म उसको नेतृत्वमा सरकार बनिसके पछाडि जनतालाई जुन किसिमको शास्ति बेहोर्ने अवस्था ल्याएको थियो, त्यसमा खालि वर्तमान प्रधानमन्त्री मात्रै जिम्मेवार थिएनन् जस्तो मलाई लाग्छ। त्यसमा आजको जो आन्दोलन घोषणा गर्ने पूर्व प्रधानमन्त्रीहरू हुनुहुन्छ 2-3 जना, जुन समूह बनेको छ प्रचण्ड माधव नेपाल समूह, त्यो समूहको पनि उत्तिकै जिम्मेवारी थियो जस्तो मलाई लाग्छ। किनकि हिजोका जति काण्डहरूका बारेमा जनतालाई थाहा छ, जति काण्ड घटाएर, जति घटना घटाएर सरकार सत्तावादी सोच उन्मुख भयो र नेपाल कम्युनिस्ट पार्टीले राज्यलाई नै कम्युनिस्टीकरण गर्ने जुन प्रयास गरे, सरकार कम्युनिस्टको हुन सक्थ्यो तर राज्यलाई नै जुन कम्युनिस्टकरण गर्ने प्रयास गर्यो, त्यसमा हरेक कार्यकर्ता दोषी थियो जस्तो मलाई लाग्छ। जनताका सवालमा चाहिँ केही कुराहरू नेताहरूले प्रधानमन्त्री सुध्रिनुपर्छ भन्ने कुरा केही नेपाल कम्युनिस्ट पार्टीभित्रका इमानदार कार्यकर्ता नेताहरू नबोलेको होइनन्, तर बहुमत आफूसँग छ भन्ने नेताहरूले प्रधानमन्त्रीलाई लगाम लगाउन सक्नु भएन। उहाँ कुनै पनि घटनालाई हेरेर मात्रै बस्नुभयो र त्यसको बन्दोबस्ती, त्यसलाई चाहिँ कसरी व्यवस्थित गर्ने भन्ने सवालमा नलागेका कारणले उहाँहरूलाई त्यति ठुलो नैतिक बल छ जस्तो मलाई लाग्दैन। अनि सडकमा उहाँहरू त जनताको पक्षमा अब सडकमा आउनुभयो, प्रतिगमनका विरुद्ध हो, व्यवस्था बचाउनका लागि हो भनेर आह्वान गरिराख्नु भएको छ। आज मात्रै झन्डै 2 लाख कार्यकर्ता आउँछन् भनेर उद्घोष गरिसकेको अवस्थामा 2 लाख त आउनु भएन, तर विशाल जनप्रदर्शन चाहिँ भयो काठमाडौँमा भनेपछि जनताका लागि गरेको आन्दोलनमा कांग्रेसको समर्थन छैन र? अब प्रजातन्त्र भन्ने बित्तिकै खालि हामी एकहोरो राजनीतिक अधिकार, राजनीतिक स्वतन्त्रताको कुरा गर्न थाल्यौँ भने त्यो अपुरो हुन्छ। अहिले वर्तमान विश्व सामाजिक प्रजातन्त्रको विश्व, कुनै बेला 20-25 वर्ष अगाडि संसारमा तानाशाहका विरुद्ध त्यो आर्मीका नाममा होस्, त्यो राजाका नाममा होस्, त्यो कम्युनिस्टका नाममा होस्, त्यसका विरुद्ध लडाइँ भए, जनताले लडाइँ लड्यो। स्वाभाविक रूपले प्रजातन्त्र स्थापना भइसकेपछि, राजनीतिक अधिकार प्राप्ति भइसकेपछि 10-12 वर्षपछि रिसर्च गर्दाखेरि पनि फेरि जनताको अवस्थामा सुधार आएन र त्यस पछाडि के हो त? राजनीतिक अधिकार त आयो, किन जनताको स्थितिमा, उनीहरूको अवस्थामा फरक बदलाव आएन भनेर सोच्दाखेरि राजनीतिक अधिकार सँगसँगै मानिसको एउटा मेन पिलरका रूपमा राजनीतिक अधिकार रहला, तर फन्डामेन्टल राइटहरू, खानाको अधिकार, स्वास्थ्यको अधिकार, संस्कृतिको अधिकार, शिक्षाको अधिकार, यी जुन आदि इत्यादि अधिकारहरू छन्, यसको परिपूर्ति नभइकन प्रजातन्त्रले काम गर्न सक्दैन। राजनीतिक अधिकारले मात्रै हुँदैन भन्ने निष्कर्ष निकालेर प्रजातान्त्रिक जो सोसल डेमोक्रेसीको इरा छ, लोकतान्त्रिक सामाजिक लोकतन्त्रको इरा छ, त्यो
त्यो अहिलेको व्यवस्था त्यो हो र स्वयं नेपाली काङ्ग्रेस र नेपाल कम्युनिस्ट पार्टी पनि यसैमा विश्वास गर्छ। मैले अगाडि जोड्ने विषय नै यो के हो कि 3 वर्षसम्म राजनीतिक अधिकारका सवालमा पनि नेपाल कम्युनिस्ट पार्टीका कार्यकर्ताका लागि त एक खाली बन्दोबस्ती थियो होला, क श्रेणीको सुविधा प्रयोग गर्ने भए, प्रधानमन्त्री समर्थित प्रचण्ड नेपाल समूह अथवा उहाँहरूले ख श्रेणीको सुविधा ल्याए होला। तर गमा जति जनतालाई र अरू पार्टीहरूलाई राखेको थियो उनीहरूको न राजनीतिक अधिकारका लागि लडियो, न त समग्र जनता। मैले यही स्टुडियोमा आएर पनि त्यत्रा जनता बाढी पीडितबाट, बाढी पहिरोबाट, महामारीको यत्रो आक्रान्त अवस्थाबाट पनि गुज्रे, तर सरकार स्वास्थ्य सामग्री ल्याउँदाखेरि पनि घोटाला गर्छ, अरूका घोटालाका काण्ड भएका छन्। तर सरकारको हरेक कुरालाई उहाँकै सरकारमा भएका थुप्रै मन्त्रीहरू पनि आजको आन्दोलनमा छन्। त्यसकारण उहाँहरूसँग त्यति नैतिक बल अहिलेसम्म प्राप्त होला जस्तो मलाई लाग्दैन। तर बोल्नुपर्ने चाहिँ बेला चाहिँ हो, यो प्रजातन्त्रका खातिर बोल्नुपर्ने बेला चाहिँ हो भनेर यहाँले श्रेणी छुट्याउनु भयो भनेपछि बालुवाटारमा या सरकारमा सिंहदरबारमा गइसकेपछि खानालाई श्रेणी पनि छुट्याउँछन् भन्ने हो? वर्गीकृत हुन्छ कसले कति खाने, कुन तहको सुविधा लिने, कुन तहको? कम्युनिस्ट पार्टीको सरकार हामीले हिजो लेख्यौँ पनि, हामीले भन्यौँ पनि, हामीले डेमोन्स्ट्रेसन पनि गऱ्यौँ। कम्युनिस्ट पार्टीको सरकार निर्माण भइसके पछाडि उसलाई भोट हाल्ने मतदातालाई एउटा अधिकार, त्यो भोट मार्फत चुनिएर जाने अथवा त्यसको शासन व्यवस्था चलाउनेहरूलाई झन् त्योभन्दा राम्रो अधिकार। तर जो प्रजातन्त्रमा जनता त बराबरै हुन्, तर उसलाई भोट हाल्न नसक्ने अथवा उसको सङ्गठित सदस्यको दायराभन्दा बाहिर भएका नागरिकहरूलाई हिजो सरकारको पार्टीको जो सक्रिय अथवा सङ्गठित कांग्रेस पनि पीडित रह्यो भन्ने हो, कांग्रेस लगायत अरू पार्टीहरू पनि पीडित रहे भन्ने, खाना नपाएर पीडित रहेका हुन् कि सरकारको सुविधा नपाएर? राजनीतिक अधिकारका सवालमा भनेको मैले सरकार सर्वसत्तावाद उन्मुख भयो र सरकार सबै सत्ताहरूलाई आफ्नो सिकन्जामा लिएर जनतामाथि निरङ्कुशता लाग्न हुँदा पनि देउबा र केपी शर्मा ओलीको घनिष्ठतामा कमी आएन। कांग्रेसले भन्छ यो कुरा, मैले भन्नुभन्दा आशंकाको दृष्टिकोणले आज पनि हेरिएको छ देउबाको मौनतालाई। अब आशंकाको मौनताका रूपले हेर्नु स्वाभाविक पनि होला। तर मानिसले जसले जे बुझ्छ, हात्तीलाई एउटा अन्धो मानिसले कताबाट छाम्यो र उसले के बुझ्ने भन्ने परिस्थिति पनि होला। एउटै हात्तीको अगाडिको भागलाई छामेर मात्रै हात्तीका बारेमा अन्धाले प्रेडिक्सन गर्न सक्दैन, पछाडि पुच्छर समाजेर पनि प्रेडिक्सन गर्न सक्दैन। उसका आफ्ना आफ्ना पर्सेप्सन हुन्छन्, कताबाट उसले छामेर उसले के प्राप्त गर्यो भन्ने विषय भएका कारणले नेपाली काङ्ग्रेसमाथि त्यस्तो आरोप पनि लागेको होला। काङ्ग्रेसमाथि होइन, काङ्ग्रेसले नै काङ्ग्रेसलाई लगाएको आरोप हो यो एउटा। तर एउटा कुरा, सत्य कुरा चाहिँ के हो कि प्रमुख प्रतिपक्षी दलको नेता संवैधानिक परिषदको सदस्य पनि हुने र स्वाभाविक रूपले राज्यका विशिष्ट परिस्थितिमा सबै दलहरू एक ठाउँमा उभिनुपर्ने अवस्था पनि आउँछ। जस्तै सीमाङ्कनका विषयमा लिम्पियाधुरा कालापानी लिँदाखेरि त्यति बेला नेपाली काङ्ग्रेस पार्टीको 100% साथ, सहयोग र समर्थन र आवाज रह्यो। सरकारले ल्याएको सबै जो धारणा छ त्यो सामूहिक रूप बन्यो। त्यस कारणले थुप्रै सवालमा चाहिँ प्रतिपक्षी दल पनि देश निर्माण गर्ने कुरा नै भएका कारणले, देशको समृद्धि गर्ने हरेक पार्टीको उद्देश्य भएका कारणले पनि जनताका हितका सवालमा स्वाभाविक रूपले सरकारका साथमा रहने कुरा हुन्छ। तर सरकार जहिले जनताका प्रति जनतामाथि दमन गर्छ, जहिले अन्याय गर्छ, त्यति बेला चाहिँ नेपाली काङ्ग्रेस बोलेको छ। कम बोल्यो भन्ने आरोप जनताको अपेक्षा हाम्रा प्रति बढी थियो। हामीले त्यति ठुलो चर्को स्वरले नेपाल बन्द गरेर आज म भर्खरै मात्रै उताबाट आउँदाखेरि हरेक चोकमा लाल टोपी लगाएका एकदम पुलिससँगै पहिले त यिनलाई अब चाहिँ आदरणीय प्रचण्डको भाषामा त चाहिँ जनमुक्ति सेना पनि के यस्ता पनि भन्थे होइन, पिएलए पनि भन्थे। त्यस्ता टाइपका साथीहरूले हरेक ठाउँमा कुनै कारण छैन, बाटो लडाकु टाइपका साथीहरू पनि सडकमा आउनु भएको छ भन्ने हो। यस चोकमा जहाँ कुनै जरुरी छैन तल आउनका लागि सजिलैसँग नेपाल सरकारको सुरक्षालाई प्रचण्डले विश्वास गर्न नसक्नु भएको कुरा देख्नु भयो कि त्यो आवश्यकता थियो कि थिएन सडकमा? यहाँलाई मैले के अनुरोध गरेँ कि जुलुस भएको भए हामीले पनि साथीहरूलाई रोक्छौँ, गाडीहरूलाई रोक्छौँ। जुलुस नै स्टार्ट भएको छैन, जुलुस सुरुवात भएको छैन। खालि त्यस्तै मनोवैज्ञानिक असर पार्ने गरी जे जसरी हरकतहरू हुँदैछन्, मैले के कसको तर्फबाट यो हरकत भयो हैन, आजका आयोजकहरूको तर्फबाट,
प्रचण्ड माधव नेपाल समूहले जसरी विरोध गरेको छ त्यसमा मैले यहाँलाई पहिले नै के भने कि जनताका अधिकारका लागि लड्ने बेला चाहिँ भएको हो, लड्नुपर्छ। संविधानमाथि ठुलो आघात भएको छ। जनताले निर्माण गरेको 5 वर्षका लागि बनाएको संसद जहाँ जनताका सबै विषयहरू सबै आवाजहरू बुलन्द हुन्थे त्यसको आज पटाक्षेप गरेको छ। त्यो विषयमा बोल्नुपर्छ जनताको अधिकारका लागि। तर यत्रो 3 वर्षसम्म आफूलाई चाहिए मात्रै दुख्ने, आफूलाई चिमोटे मात्रै दुख्ने, तर जनता त कति चिमोटिए, जनता त कति दुःखमा परे ती जनताको विषय उठान हुन सकेन कम्युनिस्ट पार्टीका तर्फबाट भन्ने कुरा हो। यहाँनिर अर्को प्रश्न मैले के गर्न चाहे भने यसै प्रसङ्गमा पनि आजै कतिपय जनताले नै सर्वसाधारणले जो ट्राफिक जाममा रहेका सर्वसाधारणसँग पनि हामीले कुरा गऱ्यौँ। उहाँहरूको भनाइ एउटा प्रश्न के छ भने यो जनप्रदर्शन आफू प्रधानमन्त्री नभएको झोकमा प्रचण्डको जनप्रदर्शन होला या यिनीहरूको भागभण्डा नमिलेको उसमा हो भनेर त्यति मात्रै हो त? या पद व्यवस्थापन नहुँदाका लागि प्रदर्शन गरिएको जनशक्ति मात्रै हो त? यसलाई सही बुझ्न सकिन्छ? पछिल्लो पटकको जनप्रदर्शनभित्र केही सत्यता छ। केही सरकारले जसरी संसद विघटन गर्यो अथवा प्रधानमन्त्री जसरी संसद विघटन गर्यो यसका बारेमा व्यवस्था बचाउका बारेमा बोल्नुपर्ने दायित्व छ नै। तर हिजो यति त जनता त प्रचण्डलाई एकजनालाई दुखेर अहिले यति पीडा हुने रहेछ, माधव नेपाललाई दुखेर यति पीडा हुने रहेछ भनेदेखि करोडौँ जनतालाई त सप्तरीको एकजना सदादाई त खान नपाएर खेतको आलीमा मूर्छित भएर पनि मरे। मैले पछिल्लो तथ्याङ्क हेर्दै थिएँ, यो 3 वर्षमा 14,000 भन्दा महिलाहरू त हिंसाको शिकार भएका छन्, विभिन्न हिंसामा प्रताडित भएका छन्। मानिसले उपचार पाएनन्, मानिस अहिले पनि खान पाइरहेको छैन, मान्छे मरु कि बाँचो भएको छ। त्यो जनताको सवाल कहाँ गयो भन्ने कुरा हो कि मैले चाहिँ आजको आन्दोलनका प्रति हाम्रो पनि सहानुभूति हो, त्यस्तो कुरो केही होइन। तर यो आन्दोलन अहिले आफूलाई दुख्ने तर अर्कोलाई पनि त यस्तो परिस्थिति आयो भने दुख्छ भन्ने राजनीति गर्ने जो शीर्ष नेताहरू हुन्छ उहाँलाई दुख्नुपर्ने विषय यसै प्रसङ्गमा निर्मला पन्तको विषय पुनः बहसमा आएको छ। आज नेताहरू सडकमा हामी यहाँ छौँ भनेर अधिकार माग्दै गर्दा निर्मला पन्तको पक्षमा आएनन् भन्ने कुरामा पनि समर्थन गर्नुहुन्छ यहाँले? निर्मला पन्तको त देशव्यापी अन्तर्राष्ट्रियकरण पनि भयो मुद्दा, त्यो मात्रै एउटा मुद्दा थिएन, त्यो मात्रै एउटा मुद्दा थिएन। हजारौं बालिकाहरू 128 प्रति महिनाका दरले बालिकाहरू अथवा महिलाहरू हिंसाको शिकार भए, दुर्व्यवहारमा, हिंसा मात्रै हैन दुर्व्यवहारमा गर्भवती हुन नसकेर अकालमै ज्यान गुमाउनु पर्ने परिस्थिति निर्माण भयो। अर्बौंका भ्रष्टाचारका काण्डहरू भए, विश्वविद्यालयका उपकुलपतिलाई प्रधानमन्त्रीको आदेशमा बालुवाटारमा लगेर थुन्ने प्रयास भयो, संसारलाई नियन्त्रण गर्नका लागि विधेयकको उत्पत्ति भयो, गुठीका समग्र परिस्थितिहरूलाई संस्कृतिमाथि धावा बोल्ने प्रयत्न भयो, सुन काण्डदेखि लिएर सिन्डिकेट काण्डका विभिन्न आरोपितहरूलाई कारबाही गर्छौँ भन्ने सरकार आज सुतेर बसेको छ। भनेको सरकारले आफ्नो 57% समय आज व्यतीत गरिसकेको अवस्थामा नेपाल कम्युनिस्ट पार्टीले आफ्नो प्रतिबद्धता पत्र भन्नुहोस् अथवा घोषणा पत्रमा भन्नुहोस् लेखेको उसको प्रतिबद्धता एउटा पनि पुरा भएको देखिएन। सरसर्ती हामी पढ्दैछौँ, सरकारले गरेका कामहरू पनि हेर्दैछौँ, 1% त ठोस रूपमा त कार्यान्वयन हुनुपर्ने। कांग्रेसको सरकार हुँदा चाहिँ भयङ्कर काम भएको थियो भन्ने हो? गल्ती कमजोरी र प्रतिबद्धता अनुसार समग्र काम हुन सक्छन् भन्ने कुनै सरकारले पनि गर्न सक्दैन, सत्य कुरा। आफ्नो पाला आउँदैसरी होइन, त्यो बाटो हो। तर नेपाली कांग्रेसको सरकारको पालामा पञ्चायत गइसकेपछि पञ्चायत जाँदै गर्दाखेरि विकासका दृष्टिकोणमा जुन किसिमको पञ्चायतले प्रजातन्त्रलाई जिम्मा लगाएको जुन अवस्था थियो नेपाली जनताको, बाटोघाटोको, साक्षरताको, स्कुल कलेजको, विश्वविद्यालयको, सञ्चारको अथवा समग्र जनताका आधारभूत जो अधिकार छन् तिनको परिपूर्तिको जो विषय जस्तो लागेको थियो त्यो बडो डरलाग्दो दयनीय थियो। त्यहाँबाट नेपाली कांग्रेसको सरकार 48 सालमा बनिसकेपछि यो देशको फाउन्डेसन जुन पूर्वाधार तयार भएको हो त्यो नेपाली कांग्रेसकै पालामा भएको। कति त्यो बामे सर्यो, कहिलेकाहीँ अलिकति अगाडि बढ्यो। जति अहिले चाहिँ विद्युत गृहहरू बन्दैछन्, जतिले विद्युत उत्पादन गरेका छन्, जति बाटो बनेका छन्, यो अहिले मात्रै बने होइनन्। अहिले सरकारले आफ्नो तथ्याङ्क पनि देखाउने प्रयास गरे पनि यो हिजोको फाउन्डेसन हो। त्यसकारणले हिजो सुरुवात त भएको थियो, हिजो त अर्को पनि सुरुवात भयो नि। अख्तियार दुरुपयोग अनुसन्धान चाहिन्छ, गल्ती गर्नेमाथि कारबाही हुनुपर्छ, भ्रष्टाचार हुनुमाथि कारबाही गर्नुपर्छ भनेर नेपाली कांग्रेसको सरकारले आफैले दर्ता गर्यो विधेयक। त्यो दर्ता गर्ने मन्त्री जो थिए तिनै सबभन्दा पहिले त्यही अख्तियार दुरुपयोग अनुसन्धान आएको कारबाहीमा
बस्नु पर्यो। त्यो भनेको त प्रजातन्त्र, नेपाली काङ्ग्रेसको विश्वास के हो कि प्रजातन्त्रभित्र गल्ती त हुन्छ तर सुधारको व्यवस्था पनि छ र रिवार्ड र पुनिसमेन्टको व्यवस्था चाहिँ राख्नुपर्छ भन्ने कुरा। तर अहिले त कांग्रेस आफै किन यो कुरा पालना गर्ने? जस्तो आज कम्युनिस्टहरूको आन्दोलन भयो, तपाईँ पनि ट्राफिक जाममा पर्नुभयो, त्यसकारणले यहाँले महसुस गर्नुभयो, यहाँ आन्दोलनकर्ता हुनु भएन, आज एउटा सर्वसाधारणको हैसियतमा सडकमा आउँदाखेरि यहाँले शास्ति भोग्नुभयो, यो पीडा महसुस भयो। कांग्रेसलाई गरेका, विद्यार्थी सङ्गठनले गरेका यस्ता आन्दोलनमा, सडक जाममा, चक्का जाम भन्छन्, टायर बाल्ने कुरामा, अरू मानिस एम्बुलेन्स समयमै निस्किन पाउँदैन, यो जामको चक्करमा बिरामी भेट्ने मानिस अस्पताल पुग्न पाउँदैन, हामी जस्तो काम गरी खाने मानिसहरू समयमै कार्यालय आउन नपाउँदाखेरि कतिपय समस्याहरू आइराखेका छन्। जो ब्याङ्कमा जानुपर्ने ऊ आउन पाउँदैन, जसले पैसा डिपोजिट गर्न जान पाउने ऊ समयमा पाउँदैन। यहाँहरू स्वार्थ पुरा नहुँदा सबै सडक प्रयोग गर्ने, स्वार्थ पुरा भइसकेपछि त्यो जनताले बेहोरेको शास्तिको त कुनै औचित्य नै नहुने भयो नि त। आन्दोलनका प्रकृति छन्, आन्दोलनको स्वरूप छ। हामीले र्यालिङ नै कहिले भत्काएका छैनौँ। र्यालिङ 51 सालमा नेपाल कम्युनिस्ट पार्टीको सरकार, त्योभन्दा अगाडि जुन प्रतिकृतिको आन्दोलन गर्थ्यो तत्कालीन एमाले, हामीले उग्र आन्दोलन पुलका पिलर भत्काउनेदेखि लिएर मसाल जुलुस त हामीले पनि गऱ्यौँ। तर अत्यन्तै उग्र कामहरू, उग्र क्रियाकलापहरूमा नेपाल कम्युनिस्ट पार्टी एमाले त्यति बेला संलग्न भएको थियो। त्यसभन्दा पछाडिका हिंसात्मक जो द्वन्द्व भयो त्यसमा त कस्ता कस्ता प्रकृतिका आन्दोलन भए, कति कति मान्छे के भयो, कति हाताहात भयो, नेपाल बन्द गरिदिनु भयो, त्यसमा मुख गएन। तर त्यस पछाडिको परिस्थिति हेर्नुहुन्छ 62-63 पछिकै कुरा गर्ने हो भने पनि यहाँ पनि विद्यार्थी सङ्गठनको प्रमुख हुनुभएको व्यक्ति हो, नेपाली काङ्ग्रेसको भातृ सङ्गठन नेभी सङ्घको विद्यार्थीहरूकै आन्दोलन पनि उच्छृङ्खल आन्दोलन भए। हामीले यहाँहरूलाई पीडा हुँदैन कि बाटोमा हिँड्ने मानिसको दैनिकीमा कति प्रभाव परेको छ भन्ने बोध नेताहरूलाई सडकमा हेर्दा किन हुँदैन? त्यति ठुलो उच्छृङ्खल आन्दोलन हामीले गरेनौँ। बेलुका पख 2-3 चोटि हामीले मसाल जुलुस गरेका छौँ। कुनै जनताका दैनिक उपभोग्य सामग्रीमा ठुलो मूल्य वृद्धि भयो अथवा पेट्रोलियम पदार्थमा मूल्य वृद्धि भयो, कहिलेकाहीँ अधिकारका क्षेत्रमा सरकार अनुदार भयो भनेपछि हामीले 2-3 घण्टा डेमोन्स्ट्रेसन गरेको कुरा चाहिँ सत्य हो। तर हामीले भिरकुटी मण्डपतिर टायर बाल्ने काम कसले गर्यो? त्यो मैले भने नि मसाल जुलुस सँगसँगै 1-2 घण्टाका लागि त्यस्ता घटना हेरेर हामीले गरेका छौँ। तर यसरी तपाईँको चाहिँ महिनौँ दिनसम्म नेपाल बन्द गर्ने प्रयत्नदेखि लिएर जनतालाई शास्ति हुने किसिमका, त्यसपछि संविधान बनिसकेपछि आज यहाँले ट्राफिक जाममा, ट्राफिक क्यूमा बस्दाखेरि के महसुस गर्नुभयो? गाह्रो भयो? नढाँटेर भनिदिनुहोस् न, गाह्रो भयो? मलाई गाह्रो, मेरो गाह्रोको कुरा थिएन। म ट्राफिक क्यूमै बस्दै गर्दाखेरि मलाई एकपटक फेरि 62-63 को आन्दोलनको याद आयो। मलाई 50 लाख ती नेपाली जनताको साथ र समर्थनको याद आयो र हामीले हरेक टोलमा, हरेक गाउँ बस्तीदेखि सहरमा हामीले गरेका भाषणको याद आयो। हामी संविधान सभाको चुनाव गराउँछौँ, संविधान सभाको चुनाव गराइसकेपछि नयाँ संविधान बनाउँछौँ, देशलाई सङ्घीय समावेशी लोकतान्त्रिक गणतन्त्रमा लैजान्छौँ, सिंहदरबारको अधिकार गाउँमा पुर्याउँछौँ र नेपाली जनतालाई समृद्धि गराउँछौँ। अब हाम्रो राजनीतिक अधिकारको लडाइँ अन्त भयो, अब हामी देशको समृद्धिमा लाग्छौँ भनेर हाम्रो सामान्य कार्यकर्तादेखि सबै दलका नेता कार्यकर्ताले बोलेको यो प्रतिबद्धता हो, यो भाषा हो, सामूहिक भाषा हो। तर आज त्यसमाथि जुन किसिमको चाहिँ समस्या पैदा भएको छ, जुन किसिमको मान्छेलाई वेदना उत्पन्न भएको छ, पछिल्लो पटक सरकार स्वाभाविक रूपले हामीले संविधान बनायौँ, संविधानको कार्यान्वयनतिर गयौँ। तर पहिलो पटक संविधान बनिसकेपछि, संविधानको कार्यान्वयन भइसकेपछिको पहिलो चरणको बनेको जो सरकार छ, तीनै तहतका सरकार, अझ हुनु भने सङ्घीय सरकार जो 2/3 हाराहारीमा आयो, जहाँ नेपाल कम्युनिस्ट पार्टीले 2/3 हाराहारीको बहुमत पायो। त्यो मेरो सरकार, मेरो पनि सरकार, तपाईँको पनि सरकार, जनताको अभिभावकका रूपमा रहेको सरकारले हिजोका प्रतिबद्धता अनुसार अगाडि बढ्न सकेन। मैले यहाँलाई भने कुनै दल विशेष र दलभित्र पनि आफ्ना पछि लागेका कार्यकर्ता नेतालाई उनीहरूको संरक्षणको विशेष बाहेक सरकार बाहिर जान सकेन। त्यसले जहाँ त्यो गतिविधिबाट ती काण्डहरू घटाउनुका बेलादेखि लिएर जनताको, जस्तै हाम्रै पार्टीका वरिष्ठ नेतालाई उद्घाटन गर्न जाँदाखेरि पुलको चाहिँ नजाने जुन बन्दोबस्ती गर्यो नि, त्यो भनेको एउटा नेतालाई रोक्ने कुरा मात्रै होइन, आफूभन्दा फरक विचार आउँछ र जनतामा त्यो विचार सम्प्रेषण हुनुहुन्न, हाम्रो फरक विचारमा हाम्रोभन्दा बाहिर बोल्नु पाइन्न भन्ने एक खाली त्यो अनुमान थियो, सङ्केत हो त्यो। त्यस पछाडि घटनाक्रममा जाँदै गर्दाखेरि जसरी हठात रूपमा हाम्रो राजनीतिक अधिकारको एउटा थलो थियो, जसरी हाम्रा आवाजहरू, जनताका सबै विकासका आवाजहरू, जनताका गरिबीका आवाजहरू, जनताको परिस्थितिका आवाजहरू
शिक्षाका आवाज, स्वास्थ्यका सबै जुन सदनमा बोल्थ्यो त्यो सदन पनि आज भङ्ग हुँदै गर्दाखेरि यसलाई हठात रूपले अवैधानिक तवरले आज विघटन गर्दै गर्दाखेरि यो पीडा बोध भएको हो भने कांग्रेसले प्रचण्डको अफर किन माने? म यसलाई होइन, मैले त्यो मलाई त्यति बेला के याद आयो कि कम्युनिस्ट हिजो नेताहरूले, हाम्रा पार्टीका नेताहरूले भन्थे कम्युनिस्टहरूले झुटो बोल्छन् र स्वाभाविक रूपले यो पछिल्ला पटकमा 4-5 जना प्रधानमन्त्री हुनुहुन्छ कम्युनिस्टका तर्फबाट। पछिल्लो पटकको शासन व्यवस्था सबभन्दा बढी सायद कम्युनिस्ट पार्टीको नेतृत्वमा 62-63 पछाडि त बढी चलेको जस्तो मलाई लाग्छ। त्यो सरकारले चलाएको राज्य व्यवस्था, हिजो पनि उहाँहरूको नेतृत्वमा सरकार बन्यो, संविधान सभाले चुनाउ गराउने अवस्था उहाँहरूले ल्याउनु भएन, लुचाचुनी भएर ल्याउनै सक्नु भएन। नेपाली काङ्ग्रेस अल्टिमेटली आएर त्यहाँ फेरि आफ्ना धेरै कुराहरूलाई पनि सम्झौता गरेर संविधान लागू भयो र आज पनि फेरि उहाँ कम्युनिस्ट प्रिन्सिपलमा त सिधै छ नि, संसद भनेको खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने थलो हो भन्ने सिधा कम्युनिस्ट प्रिन्सिपलभित्र त्यो हिजो पनि हामीले देखेका थियौँ, आज पनि। तर आज पनि त्यो किन प्रमाणित भयो भने कांग्रेसले खसीकै टाउको देखाएर खसीकै मासु बेच्ने रूपमा संसद ल्याइन्छ भन्ने। आज पनि के भयो कि यो संसद विघटन गरिसके पछाडि फेरि कहीँ कतै कम्युनिस्ट पार्टीको फिलोसोफीभित्र संसदीय व्यवस्था चाहिँ फस्टाउँदैन कि यो डर लाग्यो, यो चिन्ता लाग्यो। भए कांग्रेस सभापति प्रमुख प्रतिपक्षी दलका नेता देउबाले यो एक्सनमा सबभन्दा बढी प्रभावकारी भूमिका निर्वाह गर्नु पर्थ्यो भन्न त भनिराख्नु भएको छ। चुनावमा मत पाइहालिन्छ कि, चुनावमा कांग्रेस ठुलो पार्टी बन्छ कि, देउबामाथि लागेका दागहरू पखालिन्छन् कि भन्ने आशमा गलत हो त भनिदिनुहुन्छ, तर त्यसको पक्षमा सशक्त ढङ्गले उभिनुहुन्न। मलाई के लाग्छ कि म यो पार्टी लेभलको कुरामा धेरै आफू चाहिँ संलग्न त छैन, तर पार्टीको एउटा कार्यकर्ता भएका नाताले मलाई के लाग्छ कि अहिले हाम्रो पार्टी सभापति सांसद पनि हुनुहुन्छ, संसद पुनर्स्थापना म यहाँलाई भन्दैछु, विघटन पुनर्स्थापना भयो भने, संसद पुनर्स्थापना भयो भने दुईटै तर्फबाट आएका अफरहरूका बारेमा तपाईँले पनि सुन्नुभएको छ, मैले पनि सुनेको छु, म धेरै यसबारेमा गएन। उहाँ व्यक्तिगत उहाँको यदि इच्छा भएको भए उहाँलाई सबभन्दा फाइदा, व्यक्तिगत फाइदा भन्यो भने हाम्रो पार्टीको सभापतिलाई संसद पुनर्स्थापना भएर उहाँ प्रधानमन्त्रीका लागि सत्ता चलाउनु। प्रचण्डले खुल्लम खुल्ला प्रधानमन्त्रीमा शेरबहादुर देउबालाई स्वीकार्न मलाई अप्ठ्यारो छैन भनेर भन्नुभयो। तसर्थ कुरा त्यो मात्रै होइन, कुरा नेपाली काङ्ग्रेस स्पष्ट छ। नेपाली काङ्ग्रेस पार्टीको केन्द्रीय समितिको धारणा व्यक्तिगत रूपले कोले के बोल्छ यो अलिकति प्रजातन्त्रवादी पार्टी भएका कारणले पनि आफ्ना केही फरक विचारहरू पनि राख्न पाइन्छ र राखिरहेका छौँ हामीहरू। तर नेपाली काङ्ग्रेस पार्टीले जुन दिन संसदको विघटन भयो त्यो दिन उसको पदाधिकारी बैठकले असंवैधानिक र अलोकतान्त्रिक कदम भयो, यसका विरुद्धमा सङ्घर्ष गर्नुपर्छ भन्ने आफ्नो स्टेटमेन्ट त्यसपछाडि केन्द्रीय समितिको बैठकबाट पनि जिल्ला लेभलमा प्रदेशका 330 निर्वाचन क्षेत्रमा 753वटै पालिकामा र हिजो मात्रै देशभरका 6743 वडामा नेपाली काङ्ग्रेसले आफ्नो सङ्घर्षको क्रियाकलापहरू सम्पन्न गरेको छ, विरोध कार्यक्रम सम्पन्न गरेको छ। तर संसद विघटनको मुद्दा नेपालको सर्वोच्च अदालतमा पनि अहिले बहसको विषय बनेको छ। संविधान ट्र्याकभन्दा बाहिर गएको सत्य हो र गएको छ, यसलाई ट्र्याकमा ल्याउनुपर्छ। यसलाई ट्र्याकमा ल्याउने कुरा भनेको संसदको स्थापना हो। संसदको स्थापना भनेको दुईटा बाटोबाट हो अहिलेको परिस्थितिमा। सर्वोच्च अदालतमा त्यो मुद्दा गइसकेको कारणले पहिलो भनेको संसदको पुनर्स्थापना नै हो, त्यसरी पनि संसदको स्थापना भयो। यदि त्यो सकिएन, सर्वोच्च अदालतले त्यो बाटोमा नगइकन चुनावको बाटोमा गयो भने फ्रेस म्यान्डेट जनादेश ल्याएर पनि फेरि पनि हामीले कानुन बनाउने थलो संसदै स्थापना गर्ने हो र उसलाई फेरि रेगुलेट गरेर फेरि चाहिँ लिगमा देशलाई संवैधानिक लिगमा ल्याउने हो। यो भन्दा यहाँ पनि अदालतको निर्णय मान्नु पर्छ, मान्छौँ भनेर मान्नु त पर्छ। मेरो प्रश्न नै मान्नु हुँदैन भन्ने नेपाली सिङ्गो नेपाली काङ्ग्रेस केन्द्रीय समितिको बैठकको निर्णय हो। म त केन्द्रीय समितिमा छैन, सिङ्गो नेपाली काङ्ग्रेस केन्द्रीय समितिको बैठकको निर्णय हो। तर अब निर्णय के गर्ने भन्ने विषयमा फेरि पनि नेताहरूका बिचमा 7 गते पछिका निर्णय बनेको छैन। म यसलाई भन्दैछु, आफ्ना बहस र आफ्ना कुराकानी। प्रचण्ड समूहसँग मिलेर जान सक्ने आन्दोलनका लागि सम्भावना कति छ काङ्ग्रेसको? जानुपर्छ कि पर्दैन? राजनीतिमा असम्भव भन्ने विषय सायद धेरै कम हुन्छ। तर हिजो 3 वर्षमा नेपाली जनता र नेपालका प्रतिपक्षी दलहरूलाई पनि ठिगान लगाउनका लागि सर्वसत्तावादी सोचका मतियारमा दुईटै पार्टी, एउटा कार्यान्वयन गर्ने
मेन मान्छे अरू मतियार भएका कारणले अरूसँग मिलेर जानुपर्छ भन्ने जनताको आदेश पनि छैन। काङ्ग्रेस छुट्टै गर्नुपर्छ, काङ्ग्रेसले छुट्टै हाम्रा आवाजहरू उठाउनुपर्छ। कम्युनिस्ट शासनबाट त हामीले दुःख पायौँ, अहिलेको संसदले बनाएको सरकारले त हामीसँग प्रतिबद्धता गरेका कुनै एजेन्डा पनि पुरा गरेन भनेर एउटा व्यापारी, अरबपति व्यापारीदेखि बालुवा चाल्ने श्रमिकसम्म, ठुलो जग्गाको ल्यान्डलर्डदेखि लिएर एउटा कृषकसम्मले जम्मैले बनाएको अहिलेको धारणा हो सरकारका कम्युनिस्ट पार्टीका अरबपति भने विनोद चौधरीले भन्नुभयो काङ्ग्रेसमा आएर सांसद अरबपति काङ्ग्रेसमै हुनुहुन्छ। म यहाँलाई भन्दैछु, नेपाली जनता हुन्, काङ्ग्रेसका होइन कि नेपाली जनता हुन्, सबैलाई देशका लागि काम लाग्छन्। मैले खालि जनताको बारेमा भनेको। त्यसकारणले यो सरकारका प्रति जनताको दृष्टिकोण ठिक छैन। नेपाली काङ्ग्रेस सिङ्गल रूपमा अगाडि बढ्नुपर्छ भन्ने कुरा छ। अर्को कुरा यहाँसँग मैले अलिकति सेयर गर्नुपर्ने कुरा, संसदको पुनर्स्थापना अथवा नयाँ चुनावका बारेमा सर्वोच्च अदालतमा बहस रहेको मुद्दाका विषयमा यहाँलाई भन्दैछु म, कुनै पनि किसिमका सर्वोच्च अदालतलाई प्रभाव पार्ने किसिमका कुनै पनि जे घटनाहरू जुन जुन कारबाही हुन्छन् त्यो चाहिँ स्वतन्त्र न्यायपालिकाका खिलाफमा हुन्। न्यायपालिकाले भर्खरै डिबेट चलिरहेको छ, वकिलहरूले बहस गरिराख्नु भएको छ र जसरी हामी केपी ओलीले असंवैधानिक काम गर्यो भन्दैछौँ, त्यसै गरी नेपालको संविधान र हामीले नेपालको कानुनमा कुनै समस्या आइपर्यो, संवैधानिक कुनै जटिलता आइपर्यो भने सर्वोच्च अदालतको संवैधानिक इजलासले त्यसको व्याख्या गर्नेछ भन्ने कुरा दिइसकेपछि अहिले नै जे जस्तो रोइलो मचिएको छ यसमा कुनै खासै दम छ जस्तो मलाई लाग्दैन। यसले जुनसुकै निर्णय पनि मलाई लाग्छ पुनर्स्थापनाकै निर्णय सबभन्दा सजिलो निर्णय हो, त्यहीँ जान सक्छ। अब अदालतका जुन भावना र जुन निर्णयहरू हामी रुल अफ लको जो परम्परा छ त्यसलाई त हामी प्रजातान्त्रिक व्यवस्थाको त गहना मान्छौँ नि त हो, त्यो विषयलाई पनि हामीले ख्याल गर्नुपर्छ। र अर्को कुरा, 7 गते मात्रै हाम्रो आन्दोलन सकिएको होइन। हामीले त म त यहीँबाट पनि अनुरोध गर्न चाहन्छु मेरो पार्टीसँग पनि, मैले त व्यक्तिगत रूपले कुरा पनि राखेको छु। हामीले 6,743 वडामा आन्दोलन गरेका छौँ। अन्तिम दिन प्रत्येक वडामा मलाई लाग्छ अनुपात औसतमा 40 टोल छन्, 40 देखि 50 सम्म टोल छन् प्रत्येक वडामा देशभरका। ती सबै टोलहरूमा हाम्रो टोल कमिटी भन्ने हुन्छ नेपाली काङ्ग्रेसको विधान अनुसार, नयाँ विधानमा बनिसकेका छैन, हुन्छ र त्यो मार्फत अन्तर्क्रियात्मक विरोध कार्यक्रमहरू हामी लाखौं ठाउँमा यो चुनावी सभा हो पनि भन्छ नि। चुनावी अन्तर्क्रिया नेताहरूलाई फोन गर्दै जाने हो भने पनि निर्वाचन क्षेत्रमै हुनुहुन्छ विभिन्न बहानामा, बाइचान्स सर्वोच्च अदालतले संसद विघटन सदर गरिहाल्यो भने समय कम होला कि वैशाखमा 17-27 मा चुनाव भइहाल्यो भने प्रचार प्रसार गर्ने समय कम होला कि भनेर नेताहरू गाउँ केन्द्रित हुनुभयो। त्यो सम्भावित पाटोलाई ध्यानमा राखेर त्यो नेपाली काङ्ग्रेसको मात्रै होइन, जसपाको पनि नेताहरू खोज्दै जाने अन्तर्वार्तामा लिन पनि भेटिनुहुन्न नेताहरू। प्रचण्ड माधव नेपाल को जो समूह छ उहाँहरूले पनि वडा लेभलको कार्यक्रम चाहिँ सिद्ध्याएको छ। त्यसकारणले जनतासँग दुईटै कुराले मैले भने चुनावको प्रचण्ड र माधव कुमार नेपाल पनि चुनावी प्रचार प्रसारमा हुनुहुन्छ एक हिसाबले भन्ने कुरा भन्न खोज्नु भयो। वडा तहसम्म आफ्नो एउटा डेमोन्स्ट्रेसन कार्यक्रम गएको छ र मैले त झलनाथ खनालले बोल्दाखेरि पनि के सुनेको छु कि सर्वोच्च अदालतले निर्णय गरिहाल्यो भने चुनावभन्दा बाहिर त को जान्छ र, तर यो चाहिँ असंवैधानिक हो, यसलाई चाहिँ पुनर्स्थापना गर्नुपर्छ उहाँ भन्दै हुनुहुन्थ्यो। भनेको के हो कि नेपालको न्यायालयमा विश्वास, उसले बाइचान्स त्यस्तो निर्णय गरिदियो भने त्यो निर्णयका लागि त सबैले आफूलाई रेडी त राख्ला नि त। प्रचण्ड समूहले चुनाव बहिष्कार गर्यो भने त्यो कल्पना गर्नै सकिँदैन। त्यो चुनाव एउटा प्रजातान्त्रिक प्रणालीमा विश्वास राख्ने कुनै पनि पार्टीले चुनावभन्दा बाहिर गएर आफ्नो चाहिँ डिमान्ड राख्छ भन्ने कुरा मलाई चाहिँ लाग्दैन। त्यो हाइपोथेटिकल कुरा हो, त्यो त्यसमा खासै दम छैन। चुनाव भएन वैशाखमा, संसद पुनर्स्थापना भएन भने त्यसै कारणका लागि म भन्दैछु त्यो बेला चाहिँ काङ्ग्रेसलाई रिस उठ्छ। अहिलेदेखि थुपारेको रिस काङ्ग्रेसले वैशाखमा निर्वाचन भएन भने देखाउँछ। होइन, त्यही कुराका विषयमा हामीले मैले यहाँलाई भने 6,743 वडाकै करिब 40 देखि 50 वडासम्म एउटा टोलसम्म एउटा गाउँमा एउटा वडामा हुन्छ। ती सबै वडाको टोल, त्यो वडाको टोल कमिटी, त्यो टोलहरू 40 देखि 50 सम्मका टोलहरूमा नेपाली काङ्ग्रेसले अन्तर्क्रियात्मक विरोध कार्यक्रम गर्नुपर्छ। त्यो किन भन्नुहुन्छ भने बाइ द वे भोलि संसदको पुनर्स्थापना भएन र चुनावबाट पनि केपी ओली भाग्ने अवस्था आयो भने
त्यति बेला केपी ओलीलाई सिकन्जा लगाएर नेपाली जनताले चाहिँ चुनावमा बाध्य पारेर लैजानुपर्छ भन्ने त्यो खतराबाट पनि जनतालाई अलर्ट राख्नका लागि, जनतालाई सचेत भएर जनतालाई जागरुक बनाउनका लागि पनि नेपाली काङ्ग्रेस अब टोल तहमा जानुपर्छ र जाँदैछ। प्रतिपक्षको दलको भूमिका खासै प्रभावकारी खेल्न नखोजेको कङ्ग्रेस नेकपा फुट्यो भन्ने एजेन्डा मात्रै लिएर चुनावमा जान्छ त? कङ्ग्रेससँग पनि त हुनु पर्यो, हामीले यो काम गऱ्यौँ त्यस कारणले हामीलाई विश्वास गर्नुहोस्, मत दिनुहोस् भन्नलाई। हामीसँग दुईटा कुरा, मैले यहाँलाई अगाडि भनेको छु, हामीले यो देशको जनताका अधिकारका लागि अझ अगाडि गएर म के भन्छु भने मानिसले विभिन्न स्वार्थहरूमा नेपाली काङ्ग्रेसले पूर्ति गर्न नसक्ला, तर एउटा विषयमा नेपाली जनताले सम्झनै पर्ने पार्टी हो नेपाली काङ्ग्रेस। जब कुनै राजावादी होला, कुनै कम्युनिस्ट पार्टीवादी होला, कुनै पत्रकार होला, कुनै व्यापारी होला, कुनै किसान होला, कुनै वकिल होला, कुनै विद्यार्थी होला, अथवा कुनै प्रजातन्त्रवादी अथवा कुनै पनि वादी होला, जति बेला उसलाई उसको अधिकारका बारेमा समस्या पर्छ नि त्यति बेला नेपाली काङ्ग्रेसलाई सम्झिन्छ। विकास कति गर्छ, यसले कहाँ पुर्याउँछ भन्ने भन्दा पनि राइट अधिकार आन्दोलन गर्नु पर्यो कि कांग्रेसलाई सम्झन मेरो पक्षमा होइन, मेरो मेरो पक्षमा बोल्दिने मान्छे आज त्यो पार्टी को होला भनेर सम्झ्यो भने त्यति बेला कसैको दिमाग आउँदैन। ल नेपाली काङ्ग्रेसको दिमाग पार्टीको नाम आज यति जनतालाई साथमा लिएर सडकमा जनताकै पक्षमा त बोलिराख्नु भएको छ, त्यो बोली चाहिँ जनताको पक्षमा बोलेको बोली होइन। अनि उहाँले बोलिराख्नु भएको होला, तर संसदको विघटन पनि भएको छ। हिजो संविधान सभाका बेला उहाँहरूले नेतृत्व गर्नुभएको सरकारले संविधान पनि निर्माण गर्न नसकेको अवस्था छ। यी घटनाक्रमले के हो कि उहाँहरू जे बोल्यो भने पनि त्यो कार्यान्वयन गराउनका लागि समस्यामा हुनुहुन्छ। तर नेपाली काङ्ग्रेससँग प्रतिपक्षको नाताले जति बेला हामी सत्तामा थियौँ यो देशको विकासको पूर्वाधार र यहाँसम्म पनि पञ्चायतले ह्यान्डओभर गरेको शासन प्रणालीलाई जुन एजसम्म आज हामीले ल्याएका छौँ त्यो नेपाली काङ्ग्रेसको देन हो। त्यसकारण नेपाली काङ्ग्रेससँग जनतामा जाने मुद्दा छ। एउटा कुरा सत्य कुरा हो, जनताको अपेक्षा हाम्रा प्रति बढी थियो, हामीले पुरा गर्न सकेनौँ। कहिलेकाहीँ व्यक्तिगत कुण्ठा, व्यक्तिगत आफ्ना चाहना, व्यक्तिगत स्वार्थका कारणले, पार्टीगत स्वार्थका कारणले पनि नेपाली जनताले जति हाम्रा प्रति अपेक्षा देशलाई यहाँ पुर्याउनु पर्थ्यो नेपाली काङ्ग्रेस त यस्तो बन्नुपर्छ भन्ने थियो, त्यो अवस्थामा हामीले जान नसकेको भए पनि हामीले हिजो गरेका आफ्ना गराई, आफ्ना प्रवृत्ति, आफ्ना जति गतिविधि छन् त्यसका लागि हामीले जनतासँग एकचोटि क्षमा माग्नुपर्छ। हामीले केही हिजो गल्ती गरेका भए भने अब हामी सुध्रिन्छौँ। नेपाली काङ्ग्रेस यो क्षमा त उहाँहरू नेकपाका नेताहरूले पनि माग्ने भनेका छन्। उहाँहरू तत्कालीनै अवस्थामा उहाँका गतिविधि जनताले देखिसकेका कारणले उहाँहरूले पनि सक्नुभयो होइन। नेपाल कम्युनिस्ट पार्टीले भनेको हो हिजो, उहाँलाई त्यही त भोट दिएको हो नि, स्थिर सरकार दिन्छौँ, स्थिर सरकारका माध्यमले जनतामा समृद्धि ल्याउँछौँ, समृद्धिका माध्यमले जनता सुखी हुन्छ। नेपाल कम्युनिस्ट पार्टीको नारा, हिजोको नारा, नेकपाको नारा। तर आज त्यो नारामा यस्तो ठुलो कालो बादल मडारियो, कालो बादल मात्रै मडाएन कि असिना परेर झन् तलको खेतीपाती सबै नष्ट भयो, केही पनि रहेन। भनेको संसद जस्तो चिजलाई पनि कुन नेकपा? दुईटै, एउटा होइन। मैले बारम्बार भन्दैछु नेपाली काङ्ग्रेसको धारणा के हो कि अहिलेको परिवर्तित घटनाक्रम देश जसरी प्रतिगमनतिर गएको छ यो सवालमा र देश जनताले जति आहत पाए, जनता जसरी शास्तिमा परे, 350% भन्दा बढी मूल्य वृद्धि भएका सामानहरू जनताले जसरी उपभोग गरिरहेका छन्, यसमा एउटा सरकारमा बसेको व्यक्ति मात्रै होइन, समग्र नेपाल कम्युनिस्ट पार्टी जिम्मेवार छ। नेपाल कम्युनिस्ट पार्टीको नेताहरू त्यति बेला ठुल्ठुलो हेरेर बस्नुभयो अथवा केपीओलीलाई समर्थन गरेकै हुनु। ठुलो त प्रतिपक्षी दल पनि हेरेर बस्यो नि, त्यो आरोप त काङ्ग्रेसले पनि हामीले धेरै खेप्यो। हामीले आवाज उठायौँ। मैले अगाडि भने जस्तै जनताले हामीसँग अपेक्षा अनुसारको आवाज बुलन्द भएन, त्यो सत्य कुरा हो। यसलाई मुखरित गर्न खोज्दै थियौँ हामी। 29 गतेको मङ्सिर 29 गतेको हाम्रो विरोध कार्यक्रम 77 जिल्लाकै त्यही थियो। हामी सरकारको भण्डाफोर गर्नका लागि हामीले आफ्ना कदमहरू अगाडि बढाएका छौँ। देशभरमा ठुलो साथ र समर्थन, जनताको अपार सहभागिता थियो। तर 20मा 5 गते नै यो घटना, संसद विघटनको यो अलोकतान्त्रिक गतिविधि अगाडि बढिसकेपछि हामीले यतातिर टाइम दिनुपर्ने भयो। अब समग्रमा नेकपाको दुवै पक्षको सभा र आन्दोलन त यहाँले हेरिराख्नु भएको छ होला, नेताहरूका अभिव्यक्तिहरू पनि हेरिराख्नु भएको छ होला। युवा नेता भएका हिसाबले, प्रतिपक्षी दलको युवा नेता भएको हिसाबले कसरी लिनुभएको छ? अब नेपाल हामीले इतिहास पढे अनुसार
पछिल्लो पटक हामी वयस्क भइसकेपछि हामीले बेहोरे अनुसार हामीले त्यही आधारमा भन्ने हो। 104 वर्षीय जहानिया राणाशाहीमा पनि नेपालमा 10 वर्षमा विभिन्न पर्वहरूका नाउँमा सयौं मानिसहरू मारिने, ठुल्ठुला शासकहरू मर्ने, मारिने, विभिन्न पर्वहरू हुने क्रम जालिरह्यो। त्यस पछाडि पञ्चायतमा पनि यसले स्थिरता पाएन, पञ्चायतमा पनि त्यसै किसिमको गतिविधिले जनताले साथ दिनै पाए र अहिलेका 46 साल पछाडि 10 वर्षमा पनि हामी नयाँ नयाँ गतिविधि भइरहेको पाउँदैछौँ। 56-57मा 59मा राजाले ओभरटेक गर्यो, राजाको निरङ्कुश शासन आयो। 52 सालदेखि माओवादी हिंसात्मक द्वन्द्व भयो, बल्ल तल्ल 62-63मा फेरि ठुलो आन्दोलन भयो, 72मा हामीले संविधान बनायौँ। फेरि अझ 10-12 वर्षको रेन्जमा फेरि हाम्रा नयाँ जुन परिवर्तन हुने जो अवस्था आएको छ, यसले नेपाललाई एक्सपेरिमेन्ट प्लेस मात्रै बनाउने, प्रयोग गर्ने थलो मात्रै बनाउने, कुनै काम लिएर कुनै कार्यान्वयन गराएर देशलाई समृद्धितर्फ लैजानुभन्दा पनि हरेक 10 वर्षमा नयाँ नयाँ परिवर्तन भइराख्ने र देशी विदेशीको एउटा चलखेल गर्ने ठाउँका रूपमा पनि परिणत मात्रै भइराख्ने हो भने भावी सन्ततिहरूले पनि फेरि यो जो 2-2.5 वर्षको सफर छ त्यो सफर फेरि पनि पाउने निश्चित छ। यसकारणले म त सबै मेरो पार्टीका नेताहरू, मेरो पार्टी लगायत सम्पूर्ण अहिले चाहिँ दुईटै नेपाल कम्युनिस्ट पार्टी अथवा हामी चाहिँ यो संसदीय व्यवस्था मान्दैनौँ भन्ने वैद्य र विप्लवदेखिलाई पनि यो यति बेला जिम्मेवार भएर मेरो राष्ट्रका बारेमा सोच्नुपर्ने जरुरत छ। हरेक बलियो मान्छे असफल हुँदै आएको राष्ट्र पनि हो यो। यो चाहिँ गम्भीर विषय हो। कुनै पनि व्यक्ति बलियो हुन्छ राष्ट्रका लागि भने त्यसलाई राष्ट्रिय अन्तर्राष्ट्रिय शक्तिले बलियो भइराख्न, टिकिराख्न दिँदैन। आउने बेला अब त कमसेकम नयाँ पुस्ताको राजनीतिज्ञले त बुझ्नु पर्यो। आउने बेला कम गर्ने बेला मान्छे बडो श्रद्धाका साथ, बडो इमेजका साथ आउने। स्वयं बीपी कोइरालाले 2/3 बहुमत ल्याएको बेला पनि त्यस्तै थियो होला। हामी त्यति बेला थिएनौँ, तर मलाई लाग्छ त्यही थियो होला। पढ्न त सक्छौँ हामी। र आजको अवस्थामा मैले भने पार्टी कम्युनिस्ट होला, तर केपी ओली त मेरो पनि प्रधानमन्त्री हुने त। 2/3 हाराहारीको सरकारका प्रधानमन्त्री पनि जसरी त्यो दल पनि निरीह बनेर यो अवस्थासम्म उहाँले चाल्नुपर्ने जो बाध्यता आइपर्यो, यो भनेको हाम्रा केही आफ्ना सामाजिक मनोविज्ञानका कारणले, केही कुण्ठाहरूका कारणले, केही व्यक्तिगत लेनदेनका कारणले पनि होला। तर त्यति मात्रै होइन कि बलियो व्यक्तिलाई किन काम गर्न दिँदैन, बलियो व्यक्ति नेपालमा किन बडो सजधजका साथ अगाडि बढ्न पाउँदैन। गिरिजाप्रसाद कोइराला होलान्, शेरबहादुर देउबा होलान्, सुशील कोइराला होलान्, अन्तगत आउट हुने बेला जति बेला उहाँको बहिर्गमन हुन्छ बडो निरीह भएर हुने। त्यो अवस्था कारण के हो त, के बुझ्नु भएको छ? त्यो मलाई के लाग्छ कि नेपालको जियो पोलिटिकल समस्या पनि होला। नेपाल जसरी हाम्रा दुईटा ठुल्ठुला देशका बीचमा छ र अहिलेको परिस्थितिमा छिमेकी राष्ट्रहरूको भूमिका पनि एउटा प्रमुख कारण हो भनेर बुझ्न सकिन्छ। यहाँले बुझ्नु भएको कुरा नेपालको हरेक परिवर्तनमा नेपालको एउटा स्पिडमा हेरिराखेको मुलुक अचानक अस्तव्यस्त भयो। सडक सदन जताततै लथालिङ्ग भयो। दुईटा मुलुकले साँच्चीकै माया गरेर, साँच्चीकै मैत्रीपूर्ण व्यवहार गरेर नेपाललाई समृद्ध बनाउने कोसिस गर्यो भने वास्तवमा नेपाल यो ठाउँमा रहने थिएन। नेपाल आफै कोसिस गर्न सक्दैन, नेपालको आफ्नै कोसिस रहन सक्दैन। नेपालको आफ्नै कोसिस रहन्छ। मैले भने नि त इमानदारीताको कमी होला, केही कुण्ठा होलान् हाम्रा भित्र, केही व्यक्तिगत स्वार्थका कारणले हाम्रा काम कारबाही त छँदैछन्। तर यो सँगसँगै जसरी हामी जोइन्ट भएका छौँ, दुईटाको बिचमा हामी बसेका छौँ, अब उहाँहरूको चाहिँ साथ सहयोग र शुभेच्छा सद्भाव भएको भए हामी जहाँ छौँ यहाँ चाहिँ रहँदैनथ्यौँ। यो कुरा नेपालका पोलिटिसियनहरूले बुझ्नुपर्ने हो। तर बुझेर पनि बुझ बचाउँछन् अथवा बुझ्दैनन्, यो बडो गम्भीर प्रश्न छ। जस्तो अहिले प्रचण्डले म जनयुद्धको कमान्डर हुँ, मलाई ज्यान गुमाउन डर छैन, मांसाहारी आन्दोलनको आवश्यकता आयो, शाकाहारी आन्दोलनले पुगेन, नन भेज आन्दोलन गर्नु पर्यो भनेर पनि भन्नुभएको छ। यो भनाइ अलिकति विवादास्पद बनेको छ, तर प्रचण्डले यसमा प्रस्ट्याउनु पनि भएको छ, आशय त्यो थिएन भनेर। मांसाहारी आन्दोलन भनेको हिंसात्मक आन्दोलन हो, त्यो गर्नु हुँदैन भनेर जनताले भनिराखेका छन्। यहाँले चाहिँ कसरी लिनुभएको छ त्यो प्रचण्डको नन भेज आन्दोलन? उहाँ जतिको शीर्ष नेताले, एउटा देशको अभिभावक समेत मानिएको नेताले अत्यन्तै गैर जिम्मेवार भन्दा पनि त्यसको पराकाष्ठ नै नागेर उहाँले बोल्नु भएको छ। के हो यो नन भेज भनेको? त्यसो भए अब नन भेज भनेको उहाँको शब्दमा, उहाँले कुन शब्द अर्थमा भन्नुभएको थियो हामीले ठ्याक्कै भन्न सक्ने अवस्था रहेन। तर उहाँका क्रियाकलापहरू हेर्दाखेरि हामीले नन भेज भनेको त मांसाहारी नै हो।
मांसाहारी भनेको हिंसात्मक होला, द्वन्द्वात्मक होला। त्यो भनेको त उहाँले चाहिँ अर्को कुरा पनि के बुझ्नु पर्थ्यो कि उहाँ मात्रै हिंसात्मक अथवा हिंसा सहितको आन्दोलनको अनुयायी उहाँ मात्रै होइन, स्वयं अहिलेको प्रधानमन्त्री पनि 29 सालतिर किसानका टाउको काटेर उहाँ पनि जेल जानु भएको, 14 वर्ष जेल बस्नु भएको मान्छेको टाउको काटे बापत। त्यसकारण हामीलाई यही कुरा मलाई डर के लाग्छ कि मैले अगाडिलाई भने यहाँले ट्राफिक जाममा के सोचिराख्नु भएको थियो भनेपछि हिजो त्यत्रो सङ्घर्ष गरेर ल्याएको लोकतन्त्र काहीँ यो शाकाहारी भनेको जो मांसाहारीको प्रवृत्तिको दुईटै खाले अतिवादका विरुद्धमा जसरी प्रचण्डजीका कुरा आए अथवा हाम्रा प्रधानमन्त्रीका हिजोका घटना थिए, दुईटैको क्रियाकलापले फेरि चाहिँ यो कतै हिंसाको शिकारमा त जाने होइन। यो प्रचण्डले युवालाई नै आह्वान गर्नुभएको छ, विद्यार्थी नेताहरू नै अग्रपङ्क्तिमा आउँछन्। हिजो मात्रै रञ्जित तामाङसँग पनि कुरा गरे, प्रचण्ड समर्थित अनि राष्ट्रव्यूहका संयोजक हुनुहुन्छ, अहिले नयाँ संयोजक हुन्छ। हामी हाम्रा नेतालाई छुनु अगाडि हामीलाई छुनुपर्छ भनेर एउटा च्यालेन्ज गर्नुभएको छ। सडकमा जुनसुकै मूल्य चुकाउन पनि तयार छौँ भन्ने अभिव्यक्तिहरू आइरहेका छन् युवाहरूका। होइन, जुनसुकै मूल्य चुकाउने अभिव्यक्ति मात्रै होइन कि जुनसुकै मूल्य चुकाएर नेपालमा लाल शासन स्थापना गर्छौँ भनेर हिजोको रिबेल, हिजोको क्रान्ति भएकै हो नि। तर उहाँहरूले सोचे जस्तो पनि रहन्छ, भौगोलिक अवस्था, जनताको मनस्थिति अलग थियो र उहाँले जनताको कसैका बन्दुकले, कसैका हतियारले, कसैका मुक्काले जनतालाई त्रसित गर्न सक्दैन। जनता त जनता नै हो। जनताको बल यति ठुलो छ कि त्यो ठुल्ठुला लन्चरहरूलाई पनि त्यसले निस्तेज पार्छ। त्यसकारणले उहाँहरू जसरी बोलिराख्नु भएको छ, उहाँहरूको जिम्मेवार पार्टीका नेताहरू, प्रचण्ड जस्ता जो नेताहरू हुनुहुन्छ, उहाँको यो गैर जिम्मेवारीको पराकाष्ठा हो। यो कुराले एउटा स्थितिमा गइरहेको नेपाल एक खाले चाहिँ संविधान निर्माण भइसके पछाडि जुन बाटोमा हामी समृद्धिका बाटोमा जानु खोजिरहेका थियौँ, एउटा नेपालीको सामान्य हिजोको पनि मान्छेलाई याद आउने भयो क्या। हिजो कालीकोटका जङ्गलमा, कालीकोटका गाउँमा के भएको थियो भन्ने याद आउने भयो। फेरि सङ्खुवा सभाको घटनालाई पनि यसले सम्झाउने भयो। फेरि माडीमा निहत्ता मानिसहरू बसमा मरेका थिए, त्यो कुरा पनि सम्झिने भयो। मैले यहाँलाई भने स्वयं प्रधानमन्त्रीजीले टाउको काटेका ती किसानका परिवार पनि झापा पनि सम्झिने भयो क्या। यो हिंसालाई फेरि अझ सबै मान्छेको उनको दिमागमा त जे होला हामीलाई भन्न सकिँदैन, जेसुकै होस्, तर जनतालाई फेरि त्यो कुरा स्मरण गराउनु हुँदैन। त्यसले फेरि समाजमा उद्वेलित हुन्छ, समाजमा समस्या आउँछ, द्वन्द्व खडा हुन सक्ने भएका कारणले त्यो कुरा फेरि जनतालाई स्मरण गराउनु जरुरी छ। यदि हिंसात्मक आन्दोलन भयो भने जनताले समर्थन गर्ला नि त कुनै पनि पार्टीलाई एबिसिडी होइन। हिजो हिंसाका माध्यमले तयार भएका बन्दुकहरूलाई जनताले खिया लाग्ने बनाइसकेपछि, शान्ति सम्झौता त्यसैको उपज थियो, जनताको साथ नभइसकेपछि त्यसमा दम छैन। मलाई त्यो कुनै एउटा बहसको विषय पनि हुन सक्दैन, त्यो परिस्थिति नै छैन। अभिव्यक्ति त भइराखेको छ। अभिव्यक्ति दिने कुरा कहिलेकाहीँ मान्छेलाई जोस्याएर, हिजोको जस्तै मान्छेलाई अलिकति आजको जुलुसमा चाहिँ मान्छे 150 मान्छे बढोस् भन्ने एउटा उद्देश्य होला, अलिकति चाहिँ म भाषण गर्दाखेरि हुइटिङ गर्ने मान्छेहरूको जमात बढोस् भन्ने होला, तर यसमा दम छैन। अब अन्त्यमा छौँ, यी जुलुस, नारा, धरना, सडक आन्दोलनले मात्रै समाधान त दिँदैन, अदालतको पनि एउटा फैसला होला। तर त्यो बेलासम्म राजनीतिक दलहरूको भूमिका कस्तो हुनु पर्यो र अदालतको निर्णयलाई काङ्ग्रेसले कसरी लिन्छ, काङ्ग्रेस युवा नेताहरूले कसरी लिनुहुन्छ? पुनः अदालतको निर्णयसम्म हाम्रा जुन डेमोन्स्ट्रेसनका क्रियाकलापहरू छन्, जो विरोध प्रदर्शन छ, यो जारी रहनुपर्छ। र अदालतको निर्णय आइसके पछाडि पनि संसदको पुनर्स्थापना भयो भने पनि ठिक छ, भएन भने पनि चुनावका लागि पनि मैले यहाँलाई भने अहिलेको सरकार प्रतिबद्ध छ भन्ने कुरामा हामी शङ्कामै छौँ, हामीलाई शङ्कै लागेको छ। यो सरकारलाई चुनावका प्रति प्रतिबद्ध बनाउनका लागि पनि जहिलेसम्म निर्वाचन सम्पन्न हुँदैन तबसम्म नेपाली काङ्ग्रेस र अरू सम्पूर्ण पार्टीका तर्फबाट जनतामा जाने काम, जनताको माझमा पुग्ने काम, जनतालाई सचेत पार्ने काम चाहिँ रोक्नुपर्छ जस्तो मलाई लाग्दैन। यो जारी रहनुपर्छ। र मैले यहाँलाई भनिसकेँ, नेपाली काङ्ग्रेसका तर्फबाट हामीले संसद पुनर्स्थापना भएन भने चुनाव गराउन समयमै सरकारलाई दबाब दिन काङ्ग्रेसको भूमिका अब सक्रिय हुन्छ। हामी टोल तहसम्म आफ्नो डेमोन्स्ट्रेसनको कार्यक्रम हरेक टोलमा अन्तर्क्रियात्मक विरोध कार्यक्रम भनेर लैजाने तर्खरमा छौँ। मैले अनुरोध पनि गर्छु यहीँबाट पनि, अब बस्ने नेपाली काङ्ग्रेस केन्द्रीय समितिको बैठकले अथवा तुरुन्तै पदाधिकारीको बैठक बसेर पनि अब आगामी सङ्घर्षका कार्यक्रमहरू अगाडि लैजानुपर्छ, यसमा विलम्ब गर्नु हुँदैन। समयका लागि धेरै धेरै धन्यवाद। धन्यवाद यहाँलाई।
हामी देखापट्टि विशेषमा थियौँ, कुराकानी गरिरहेका थियौँ नेपाल विद्यार्थी सङ्घ नेविसङ्घका पूर्व अध्यक्ष तथा नेपाली कङ्ग्रेसका युवा नेता नयनसिंह महरसँग। उहाँसँग अहिलेको समसामयिक राजनीतिक विषयमा केन्द्रित रहेर आज देखापट्टि विशेषमा कुराकानी गऱ्यौँ। देखापट्टि विशेषबाट आज हामी सबै बिदा चाहन्छौँ। भोलि नयाँ पात्रका साथ उपस्थित हुनेछौँ।